दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको बिल्कुलै नयाँ प्रस्तुति नयाँ साहित्यिक कार्यक्रम स्रष्टा संवाद कार्यक्रममा म कार्यक्रम प्रस्तुता उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यका विभिन्न विधाहरूमा छलफल गर्नेछौँ र हाम्रा अतिथि स्रष्टाका केही रचनाहरू केही सिर्जनाहरू सुन्नेछौँ। अब ढिला नगरिकन हामी आजका हाम्रा अतिथि स्रष्टालाई स्वागत गर्न लाग्दैछौँ। आजका हाम्रा अतिथि स्रष्टा हुनुहुन्छ साहित्यकार कवि लेखक समालोचक सञ्चारकर्मी नोबेल साको साहित्य संस्थाका संस्थापक आदरणीय व्यक्तित्व राजन प्रसाद न्यौपानेज्यू। राजन प्रसाद न्यौपानेज्यू हार्दिक स्वागत छ यहाँलाई आजको यस स्रष्टा संवाद कार्यक्रममा। हजुर धन्यवाद नमस्कार। हिजो आज के गर्दै हुनुहुन्छ? म पेसाले एउटा साहित्यकार सञ्चारकर्मी अनि सामाजिक अभियन्ता पनि हो। म यो हिसाबले गर्दा मेरो दिनचर्या चाहिँ सबै सामाजिक गतिविधि सामाजिक भाव अनि त्यसै गरी साहित्य लेखन साहित्यिक पत्र पत्रिका पुस्तक प्रकाशनदेखि लिएर समाजलाई कसरी अगाडि लाने अग्रगतिमा कसरी जाने भन्ने विषयमा हामी सामाजिक गतिविधि र सञ्चार क्षेत्रसँग सम्बन्धित भएर मेरो दिनचर्या बित्ने गर्छ। म अब साहित्यमा चाहिँ यस्तो छ, मेरो सुरुवात कविताबाट गरेको हो। मैले समग्रमा नेपाली साहित्यका जति पनि स्रष्टाहरू हुनुहुन्छ सबभन्दा पहिलो विधा नै कविता होला। कविता माटो माटोबाट अथवा कण कणबाट कविता फुल्छ अथवा भनिन्छ नेपालको प्रकृति त यस्तो छ जहाँ प्रत्येक मान्छे कवि हुन्छ भनिन्छ। म पनि कविताबाट सुरु गरेँ तर अहिले म समालोचना गर्छु, समीक्षा गर्छु, लेख्छु, म कथा लघुकथा पनि लेख्छु, निबन्ध लेख्छु, त्यसै गरी मुक्तक पनि लेख्छु, हाइकु लेख्छु र विशेष गरी चाहिँ म समालोचना र कवितामा चाहिँ अलि बढी दखल राख्छु। यहाँको बढी कविता नै हजुर बढी कविता नै हुन्छ। सुरुमा यहाँको एउटा कविता सुनौँ। हजुर अब यहाँले सर्वप्रथम त मैले यो युनिभर्सल टेलिभिजन अनि कार्यक्रम स्रष्टा संवाद र प्रस्तुता तपाईँ सुशीला ढकालप्रति हार्दिक आभार व्यक्त गर्दै म आज एउटा नयाँ विषयमा अलिकति यहाँलाई भन्न चाहन्छु। आज विश्व रक्तदाता दिवस हो जुन 14 दिन परेको छ र यो विषयसँग सम्बन्धित रहेर मैले सानो कविता ल्याएको छु, म त्यो प्रस्तुत गर्छु। किनभने स्वयंसेवी रक्तदाताहरू आज किन चाहिन्छ, स्वयंसेवी रक्तदाताहरूको कारण रगतमा कहाँ प्रभाव परेको हुन्छ भन्ने कुरो अहिले आज हामी जुन 14 विश्वव्यापी रूपमा रक्तदाता दिवस मनाइरहेको छ विश्वले, हुन त यो सन्दर्भ नयाँ हुनसक्छ मान्छेहरूलाई, तर हामी स्रष्टाहरूले चाहिँ प्रत्येक विषयमा ध्यान दिनुपर्छ। समाजलाई ओरिएन्टेसन गर्ने, समाजलाई अगाडि ल्याउने, अवेरनेस गर्ने यस्ता विषयवस्तुमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यहीसँग सम्बन्धित एउटा कविता म यहाँलाई प्रस्तुत गर्दैछु। युनिभर्सल टेलिभिजन हेरिएका दर्शकवृन्दहरूप्रति आभार व्यक्त गर्दै उहाँहरूप्रति समर्पित गर्दै म यो कविता वाचन गर्छु र यसको शीर्षक छ, मैले वाचन गर्ने कविताको शीर्षक गरौँ रक्तदान। यो सन्दर्भ चाहिँ जुन 14 सम्बन्धित छ। रगत सबैको रातो हुन्छ, रगत सबैको रातो हुन्छ तर सबै रक्तदाता हुँदैनन्। रगत सबैको रातो हुन्छ तर सबै रक्तदाता हुँदैनन्। कसैलाई थाहा छ रक्तदानको विषय, कसैलाई थाहा छ रक्तदानको विषय, कसैलाई थाहा छैन रगतको अमूल्य विषय। जब पुर्याइन्छ अस्पतालमा बिरामी आफ्नो, जब पुर्याइन्छ अस्पतालमा बिरामी आफ्नो, पर्छ आवश्यकता रगतको, बल्ल थाहा हुन्छ महत्त्व रगत र रक्तदानको। चाहेर मात्र सकिँदैन रक्तदान गर्नलाई, चाहेर मात्र सकिँदैन रक्तदान गर्नलाई, भाग्यमा लेखेको हुनुपर्छ अरूको सेवा गरेर पुण्य कमाउनलाई। केही दिन नसक्नेले पनि, केही दिन नसक्नेले पनि दिन सक्छ रगतको दान। प्रत्येक 3 महिनामा आफै नाश हुने रगतको दान हुन्छ, यो नै महादान। रक्तदान नगरे पनि खेरै जान्छ 3 महिनामा त्यो शरीरको पुरानो रगत। रक्तदान गरे बच्दछ कसैको जिन्दगानी, के छ र त्योभन्दा ठुलो, के छ र त्योभन्दा ठुलो मृत्युबाट ज्यान खोसेर ल्याउने। गरौँ है साथी हो रक्तदान, छैन संसारमा योभन्दा ठुलो कुनै महादान। हजुर हजुरको कविता सन्देशमूलक कविता रहेछ, यहाँलाई यति सुन्दर सन्देशमूलक कविता सुनाउनु भयो, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँको नजरमा साहित्य भनेको के हो? मेरो विचारमा
साहित्य भनेको तपाईं र मेरो वार्तालाप हामीले भोगेको जिन्दगी हामीले टेकेको माटो अनि यो धरती यो समाज र सामाजिक समाजभित्र भएका गतिविधि र यसको एउटा ऐना नै साहित्य हो। साहित्य कुनै खोजमूलक विषयवस्तु गरेर ल्याएको विषयवस्तु होइन। साहित्य हामीले हिँड्दा हिँड्दै जन्मिएका विषयवस्तु साहित्य हुन्। हामीले भोगेको जिन्दगी साहित्य हो ताकि हिजो के थियो आज के हुन्छ र भोलि के गर्न सकिन्छ भनेर सजेस्ट गर्न सकिने विषय नै साहित्य हो। त्यसैले भनिन्छ साहित्य समाजको ऐना हो, दर्पण हो। तर साहित्य समाजको ऐना भन्दा पनि आफूले आफूलाई चिन्ने र समाजलाई चिनाउने एउटा विषयवस्तु र एउटा धार हो साहित्य। त्यसैले साहित्यलाई चाहिँ म जीवन र जगतको एउटा उत्कृष्ट नमुनाको रूपमा जाने प्रत्याभूति दिन सकिने विषयवस्तु भनेर मान्दछु। हजुर, साहित्यलाई समाजको दर्पण भनिन्छ। हजुर हजुर, यसलाई बुझाइदिनुहोस् न। साहित्यलाई समाजको दर्पण भनिन्छ, यसको अर्थ चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने समाज के हो भनेर चिन्नको लागि, समाज कस्तो थियो भनेर चिन्नको लागि, समाजमा हिजो के घटना घट्थे र भोलिको सम्भावना के छ भनेर चिन्नको लागि स्रष्टाले द्रष्टाको काम गरेको हुन्छ। स्रष्टा द्रष्टा हो, उसले क्षितिज पारीको आकाशलाई देखेको हुन्छ, उसले वायुमण्डललाई परिकल्पना गरेको हुन्छ। साहित्य विज्ञान सम्मत पनि हुन्छ, साहित्य धर्म सम्मत पनि हुन्छ, साहित्य दर्शनसँग पनि गाँसिएको हुन्छ। त्यसैले समाजसँग जोडिएका प्रत्येक विषयवस्तुमा साहित्यले दखल राख्ने भएको कारण यो समाजको दर्पण हो भनिन्छ। किनभने यसले त ऐना देखाउँछ। जस्तै तपाईँको मुना मदनको कुरा गरौँ, लक्ष्मीप्रसाद देवकोटाले कुनै बेला तपाईँ हामी जन्मिनुभन्दा धेरै अगाडि लेखेको मुना मदन आज पनि समाजमा लागू भइरहेछ र लाग्छ मुना मदन हाम्रो जस्तो देशमा अझै सयौँ वर्षसम्म मुना मदनको कथा दोहोरिरहन्छ। तपाईँ पश्चिमी साहित्यबाट लेखिएका विषयवस्तु हेर्नुहोस्, आज हामी पढ्छौँ, पाठ्य पुस्तकमा राखिएको छ त्यो विषयवस्तु, त्यसले हामीलाई के दिन्छ त भन्दा समाज कस्तो थियो त। आज म अमेरिका गएको छैन तर अमेरिकाका मान्छे कस्ता छन्, त्यहाँको रहनसहन कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, भूगोल कस्तो छ, म थाहा पाउँछु केबाट, साहित्यबाट, सृजनाबाट। त्यसैले समाजको दर्पण त्यही अर्थमै हुनसक्छ जस्तो मलाई लाग्छ। हजुर, कविता किन लेख्नुहुन्छ? म पहिलो कुरा त आत्मसन्तुष्टिको लागि लेख्छु। दोस्रो कुरा, कविता म किन लेख्छु भने जब म मेरा भावहरू कसैलाई स्पष्ट रूपमा भन्न सक्दिनँ, भन्न मिल्दैन, कानुनले छेक्छ, समाजले छेक्छ, अनि त्यसै गरी परिवेशले लत्याउँछ अथवा आफ्नो दिनचर्याले दिँदैन, त्यति बेला म भित्र उकुस मुकुस भएका भावना, जब म एउटी दुःख पाएको नारी देख्छु, जब एउटा पीडामा छटपटाएको रोगी देख्छु, जब म अस्पताल जान्छु त्यहाँको अस्तव्यस्तता देख्छु, जब म देशको भूगोललाई हेर्छु अस्तव्यस्त राजनीति देख्छु, यी सबै कुराले मेरो मनभित्र चस्स चस्स घोच्छ। त्यो घोचेको कुराहरूलाई पोख्ने माध्यम मेरो कवि र कलम हुन्छ। त्यति बेला मसँग कविता फुर्छ, म कविता लेख्छु। कविता लेख्नुको अरू कुनै उद्देश्य छैन, मेरो आत्मसन्तुष्टिको सबभन्दा सिर्जनाको सबभन्दा सरल माध्यम चाहिँ मलाई कविता लाग्छ, त्यसै कारण म कविता लेख्छु। हजुरले धेरै कलम चलाउने विधा कविता भन्नुभयो। हजुर हजुर, यसमा छन्द कविता र गद्य कविता, यसमा कुन चाहिँ विधा हजुरले? हजुर, म सामान्यतया छन्द कविता लेख्दिनँ, मनपर्छ। उहाँहरूले भनेको गाएको र छन्दमा प्रस्तुत भएका विषयवस्तुहरू मलाई असाध्यै मनपर्छ। कुनै पनि विधाभित्र रहेर म त्यसमा विश्लेषण गर्दिनँ। त्यसैले गद्य कविता र छन्द कविता अथवा पद्य कविता भनिन्छ, त्यो दुवै आफ्नो ठाउँमा उत्कृष्टता छ। तर विशेष गरी म गद्य कविता लेख्छु। किन गद्य कविता लेख्छु भने छन्द कविताभित्र चाहिँ त्यसका भाव मात्रै मिलेर भएन, त्यसको नियम छ, नियम र परिधिभित्र बसेर बाँधिएर लेख्नुपर्छ भने गद्य कविताभित्र बाँधिन पर्दैन। हुन त यसमा पनि छ, बिम्बका कुरा हुन्छन्, प्रतीकका कुरा हुन्छन्, त्यसको विषयवस्तुका कुरा हुन्छन्, त्यो छाडापन त कहीँ पनि हुँदैन, आफ्नो एउटा निश्चित ठाउँ त जहाँ पनि हुन्छ। खुट्टा ताने प्रवृत्ति पनि छ समाजमा, गद्य कविता लेख्नेहरूले गद्य कविता राम्रो र पद्य कविता लेख्नेहरूले पद्य कविता राम्रो भन्ने परिपाटी पनि देखिएको छ, यसमा के भन्नुहुन्छ? त्यो चाहिँ मेरो विचारमा के लाग्छ भने मलाई म राजा न्यौपाने सबभन्दा ठुलो भनेर मैले मलाई भन्छु भने म नै म होइन। किन म होइन भने म भित्र के खुबी छ, मैले गर्ने विषयवस्तु के हो भनेर अर्काले मूल्याङ्कन गरिदिने हो। अब जस्तै गद्य कविता लेख्ने मान्छेले छन्द कविहरूलाई नमान्ने, छन्द कविता नमान्ने, छन्द कविताले अथवा छन्द कविहरूले गद्य कवितालाई कविता नै होइन भन्ने प्रकृति नेपाली साहित्यमा अहिले अहिले त अझ झाङ्गिएको छ, अहिले व्यापक आइरहेको छ। तर यो प्रक्रियाले चाहिँ नेपाली साहित्यमा अहिले हेर्नुहोस् भाषा आन्दोलनको कुरा, यसमा म जोड्न चाहन्छु तपाईँलाई, यदि हामी दुई पक्षीय बिचमा यो झगडा थिएन भने भाषा आन्दोलनले गति लिन्थ्यो, हाम्रो भाषा मासिँदैन थियो। अहिले नेपाली भाषामाथि चाहिँ ठाडो बलात्कार भइरहेछ, नेपाली भाषामाथि र नेपाली साहित्यमाथि चाहिँ दर्दनाक परिस्थिति सिर्जना गरिएको छ। यहाँको सरकारले पनि, यहाँको राज्यले पनि नेपाली भाषालाई थिचोमिचो गरिएको छ।
हामी नेपाली भाषा आन्दोलनमा लाग्ने भाषा साहित्यको सेवा गर्छौँ भनेर लाग्ने साहित्यकारहरू, सर्जकहरू, साहित्यिक संस्थाहरू यस्तै जुद्दा जुद्दै हामीले आफ्नो पृष्ठभूमि बिर्सेका छौँ, मूल मर्मलाई बिर्सेका छौँ। त्यसैले यो गर्नु ठिक होइन, दुवै विधा हुन्, दुवै बाटो हुन्। म तपाईँलाई इक्जाम्पल दिन्छु, तपाईँ रिङ रोडको एउटा ठाउँबाट आउनुभयो, म अर्को ठाउँबाट आएँ, तर हामी भेट भयौँ युनिभर्सल टेलिभिजनको कार्यालयमा र अहिले हामी स्टुडियोमा कुरा गरिरहेका छौँ कार्यक्रम स्रष्टा संवादमा। भन्न खोजेको पुग्ने पोइन्ट त एउटै हुन्छ नि त, हामी नेपाली साहित्यको सेवा गर्छौँ, भाषा साहित्यमा चाहिँ सेवी बन्छौँ भनेर लागेपछि चाहे गद्यबाट आउनुहोस् चाहे पद्यबाट आउनुहोस्, नियम आफ्नै छन्, क्षेत्र आफ्नै छन्, गन्तव्य एउटै छ, विषयवस्तु फरक छन्। तर त्यहाँ एउटाले अर्कोलाई भन्नुपर्ने आवश्यकतै छैन, दुइटै विषयवस्तुहरू एउटै रथका कविताकै माध्यम हुन्, बराबर हुन्। म कसैलाई पनि हेलाहोचो गर्दिनँ, सबै कविहरूलाई, सबै कविताका विषयवस्तुहरूलाई, चाहे पद्य होस् चाहे गद्य होस्, उहाँहरूलाई नेपाली भाषा साहित्य जोगाउने ढङ्गले हामी अगाडि जाउँ। सबैलाई हार्दिक सम्मान र स्वागत गर्छु। म चाहिँ हजुरले कविता बाहेक कथा, लघुकथा पनि लेख्नुहुन्छ, समालोचना, एउटा लघुकथा सुन्नु। हजुर हुन्छ, अब यो लघुकथा विशेष गरी म लघुकथा पनि लेख्छु अनि कविता, त्यसपछि विशेष गरी समालोचनातर्फ पनि म लागिरहेको छु। र म यहाँले अघि पनि भन्नुभएको थियो, म सञ्चारकर्मी पनि हो, त्यो हिसाबले म साहित्यका गतिविधिहरू र समाजका अरू दर्पणहरूलाई पनि सञ्चार माध्यम मार्फत बाहिर लान्छु। यसै क्रममा हेर्ने हो भने लघुकथाको विषयमा म यहाँलाई थोरै कुराहरू भन्छु। लघुकथा लघुविधा हो, तर लघुकथाले जस्तै कविताको छोटो रूपमा मुक्तकले जसरी कवितालाई बोकिरहेको हुन्छ, त्यसै गरी तपाईँको यो लघुकथाले पनि भाव बोकेको हुन्छ। तर सरल पढ्दाखेरि कता कता अड्किए जस्तो अथवा खै के भो भने जस्तो देखिन्छ कथा लघुकथामा, किनभने कथामा चाहिँ सिरियल वाइज गएको हुन्छ नि, लघुकथाले भावलाई व्यक्त गरेको हुन्छ, वाचन गर्ने शैली पनि फरक होला हैन, त्यस्तो विधि त छैन, तर सामान्य त्यो त फरक छ, कविता र लघुकथा कथामा त फरक छ। म यहाँले भनिहालौँ, एउटा लघुकथा वाचन गर्छु। मैले वाचन गर्ने लघुकथाको शीर्षक छ घमण्डले आफैलाई जलाउँछ। शीर्षक छ, मनमा हुरी चल्यो, मस्तिष्कमा बादल मडालियो, छाती चसक्क दुख्यो, मनमा अनेकौँ कुरा खेलेर, छातीसँग छातीको स्पर्शलाई ताजा बनाई मनभरिका वेदना फुकाउन मन लाग्यो, तर कसलाई झस्क्यो, शारीरिक सम्पर्क होइन, संसर्ग पनि होइन, मानसिक न्यानोपन चाहिएको उसलाई आफ्ना नजिककाहरूबाट, असफलताका डुबहरू सफलताको परिणामले छोप्न हर सम्भव प्रयास गर्छ ऊ, मन मानेन एक्लै घोत लिएर बस्न, सुख बाँड्न सजिलो छ तर दुःख बाँड्छु भनेर कहाँ पाइन्छ, अरूका आँखामा आँसु देख्दा मात्र पनि रुन थाल्ने ऊ आफै बेसरी रोएको छ आज, मनोभावको चोट साह्रै दुखेको छ उसलाई, आर्थिक नोक्सानीलाई आफन्तहरूले इज्जतसँग जोडेपछि उछक्क परेको छ, तैपनि दुखेको मनलाई सान्त्वनाको मलम लगाएर निको पार्ने हिम्मत बटुल्छ ऊ, मायामा ढुङ्गा त टुसाउँछ भन्छन्, जे त होला ऊ एकटकले बरान्डाबाट बाहिर हेरिरहन्छ, लक्ष्मण रेखा नकोर्ने निर्णय गर्छ, लक्ष्मण रेखा तोकेपछि उल्लङ्घन गर्ने प्रवृत्ति बढ्छ, वार्ता र छलफल नै ठिक होला। व्यक्तिगत विषयलाई लिएर मैले किरण र प्रमिलालाई घरबाट निकालेको भए हुन्थ्यो कि भइको, मलाई पनि ठुलो जातको हुँ भन्ने घमण्ड लाग्यो, अब कानुनले समाजले के सजाय देला मलाई, तर सबैभन्दा ठुलो सजाय त मैले मबाटै पाइरहेको छु पश्चाताप भएर। एउटा प्रश्न सोध्न चाहन्छु, मानव सुशेली खोरिया शीत काव्य भने छ, षड ऋतु भने छ, यस्तै यस्तै लघुविधाहरू पनि फस्टाइरहेको छ, यहाँलाई के लाग्छ यो? अब जस्तै यहाँले सुशेलीको कुरा उठाउनु भयो, सुशेली र संरचनालाई हेर्दा सुशेली र हाइकुको संरचना उस्तै लाग्छ है। अब यो उस्तै लागे तापनि भिन्न त कहीँ छ, त्यो भिन्न के छ भने हाइकु एउटा गाउनको लागि नमिल्ने विधाभित्र पर्छ, लेखन विधाभित्र पर्छ भने सुशेली अहिले गाह्य विधाभित्र भएर यसले व्यापकता पनि रहेको छ। त्यसै गरी नेपालकै माटोभित्र जन्मिएका शब्द, नेपाली भूमिले स्वीकारेका, नेपाली समाजको जनजीवनमा रहेका र हामीले पुस्तौँदेखि सुन्दै आएका, हाम्रा सन्ततिहरूले होइन विभिन्न संस्कारहरूबाट आएका शब्द प्रयोग गरेर, जस्तै खोरिया भन्यो भने मलाई लाग्छ सहरमा जन्मेकाहरूले सुन्दै सुन्नुहुन्न, थाहै पाउनु भएको छैन, तर हामी गाउँमा जन्मेका मान्छेहरूले त खोरिया त भोगेका छौँ, देखेका छौँ नि त, खोरिया के हो त्यसको अर्थ छ भने ती शब्दहरू ल्याएर अहिले जुन प्रवर्तकहरू भनेर अगाडि आए लघुविधाहरू,
लघु विधा आउनु नराम्रो चाहिँ होइन, तर लघु विधा केसँग सम्बन्धित छ भन्ने कुरामा ध्यान दिनु पर्यो। अर्को कुरा, कवितासँग सम्बन्धित भएका लघु विधा प्रशस्त आएका छन्, गीतसँग सम्बन्धित भएका लघु विधा प्रशस्त आएका छन्। अघि यहाँले भनिसक्नु भएको छ म धेरै विधाको नाम लिन चाहन्न, तर प्रवर्धक बन्ने होडबाजीमा आएका यी विधाहरू कतै असार साउनमा आएको भेल जस्तै बगेर गएर भोलि नेपाली साहित्यमा शून्यान्तरको अवस्था पो आउँछ कि, योतर्फ चाहिँ प्रवर्तकहरूले सजग हुनुपर्छ। अहिले त एउटा शब्द पाउनु हुँदैन, नयाँ शब्द आयो भने एउटा प्रवर्तक जन्मिसक्या हुन्छ अनि उसले यसको अर्थ, मैले यो भनिरहेको छैन कि आज जो जो प्रवर्तक भएर आउनु भएको छ उहाँहरूले, अब जस्तै बाछिटाको कुरा छ, कोपिलाको कुरा छ, खोरिया छ, सुसेली छ, आदि इत्यादि थुप्रै छन् भने यो थुप्रै विधा लिएर आउनेहरूलाई मैले अपमानित गर्न खोजिरहेको छैन। उहाँहरूले नेपाली साहित्यको भण्डारमा नयाँ चिज दिनुभएको छ र हराएका चिजहरूलाई खोजेर ल्याइदिनु भएको छ, उहाँहरूलाई सलाम छ, सम्मान छ। तर यसरी खोज्ने क्रम सँगसँगै नयाँ प्रवर्तक आउनेसँग भोलि राजा नेपानेले एउटा शब्द पायो भने एउटा प्रवर्तक भनेर ल्याइदिन्छ, त्यो राजा नेपानेले त्यसको सिस्टम के हो, त्यो कुन सिद्धान्तमा आधारित छ, कुन विधामा आधारित छ, त्यसले भोलि नेपाली साहित्यलाई फाइदा गर्छ कि गर्दैन, त्योभित्र बसेका शास्त्रीय नियमहरू के छन्, साहित्यिक नियमहरू के छन्, यसलाई वास्तै नगरिकन आफू ठुलो भन्ने र आफ्नो इतिहासमा नाम लेखाउने हिसाबले चाहिँ कसैले नै प्रवर्तक भनेर घोषणा नगर्दैदेखि हुन्थ्यो, नल्याइदिएदेखि हुन्थ्यो, यसले नेपाली साहित्यलाई कतै गलत बाटोतर्फ लान्छ कि जस्तो मलाई शङ्का लाग्छ। तर खुसी चाहिँ छु किनभने म साहित्य र संसारभित्र रमाउने, साहित्यको खेती गर्ने, साहित्यको मजदुर मान्छेलाई साहित्यमा धेरै विधा थपिँदाखेरि अझै खेती फस्टाउँछ होइन, अझै फसल राम्रो लिन सकिन्छ र सबैको राम्रो भलो होस् भन्ने चाहन्छु, त्यसैले म खुसी चाहिँ छु। यो कविताको लघु विधा हो नि, कविताको छोटो रूप हो नि यो विधा। यहाँ पूर्वीय साहित्य र पश्चिमी साहित्यमा के फरक छ बताइदिनु होला। हजुर, यहाँले यो साह्रै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ, यहाँलाई धन्यवाद। पूर्वीय साहित्य र पश्चिमी साहित्यमा म तपाईँलाई एकै वाक्यमा उत्तर दिनुपर्दा के भन्छु भने पूर्वीय साहित्यले जीवन बाँच्न सिकाएको थियो है र मार्न सिकाएको थिएन भने पश्चिमी साहित्यले जीवनलाई मार्न पनि सिकाएको छ। कसरी भन्नुहुन्छ भने पूर्वीय साहित्य नियमभित्र छ, पूर्वीय साहित्य दर्शनभित्र छ, पूर्वीय साहित्य आध्यात्मभित्र छ, यसले मान्छेको जीवन के हो, प्राणी के हुन्, सम्पूर्ण यो जुन हामी भन्छौँ सजीव र निर्जीवको कुरा गर्छौँ नि, यो भित्रको भेद के हो, सारा ब्रह्माण्ड विश्व के हो भन्ने कुरो पूर्वीय साहित्यले खोज र अनुसन्धानभित्र लगेको थियो भने पश्चिमी साहित्य चाहिँ अलिकति समाजलाई तुरन्त हेरेर समाजलाई फाइदा हुने गरी औद्योगिकरणतर्फ, अन्वेषणतर्फ अनि आधुनिक हात हतियारतर्फ बढी केन्द्रित भएर आएको हुनाले पश्चिमी साहित्यले गर्दा मानिसको मति र गति आधुनिकताको नाममा कतै भ्रष्ट गएर आफ्नो संस्कार संस्कृति बिर्सनेतर्फ चाहिँ उनीहरू गइरहेको छ जस्तो लाग्छ। त्यसैले पूर्वीय संस्कृतिबाट आएको पूर्वीय साहित्य आध्यात्मसँग बढी केन्द्रित छ, वास्तविकता धरातलसँग केन्द्रित छ भने पश्चिमी साहित्य चाहिँ वास्तविक धरातलभन्दा पनि हुने कुरा के हो त र भइरहेको के हो त, खालि अन्वेषण र खोजसँग भएका विनाशसँग बढी केन्द्रित भएर आएको जस्तो मलाई अनुभूति हुन्छ। अब त्यो चाहिँ फेरि विद्वानहरूले भन्ने कुरो हो, मैले हुँदा पनि होइन त्यो चाहिँ, तर पनि पूर्वीय साहित्य र पश्चिमी साहित्यमा सबै नराम्रा छैनन्, फेरि त्यो विषयभित्र पश्चिमी साहित्यले पनि धेरै राम्रो अवस्था ओगटेको छ, तर पनि पूर्वीय साहित्य चाहिँ साहित्यको जननी नै हो, यसले नेपाली साहित्यलाई मात्र होइन विश्व साहित्यलाई बोकेर हिँड्न सक्छ। पश्चिमी साहित्यले चाहिँ बोक्दा बोक्दै कतै उकालोमा छुट्छ कि, कहिलेकाहीँ हामी भारी बोकेर हिँड्दा गरौँ भएर भारी झिकेर उकालोमा फालेर हिँड्ने गर्छौँ नि होइन, डोकोमा तकमा लगाउनु पर्ने अवस्था हुन्छ, कतै त्यो दिन आउला कि तोकमा नखोजौँ भन्ने मेरो आग्रह हो र यस्तै नै होला सायदै। हजुर, यहाँको फेरि एउटा कविता सुनाउँछु। हजुर हुन्छ, म यहाँलाई एउटा कविता सुनाउँछु। म कविता लेख्ने क्रममा विशेषणात्मक कविताहरू, विषयवस्तु पर कविताहरू अनि सामाजिक धारणामा आधारित र समाजमा देखिएका विषयवस्तुसँग तत्काल देखिएका विषयवस्तुहरूमा बढी मेरो ध्यान जान्छ अनि म प्रेमिल कविताहरू पनि बढी लेख्ने गर्छु। त्यसै क्रममा म यहाँलाई एउटा अलिकति हाम्रो नेपालको माटो सुहाउँदो र हाम्रो जनजीवन सुहाउँदो एउटा कविता सुनाउँछु, माटोको सम्झनामा हराउँदा भन्ने शीर्षक छ। भूगोलका सुन्दर परिवेशहरू, प्रकृतिका रमाइला कन्दराहरू, भूगोलका सुन्दर परिवेशहरू, प्रकृतिका रमाइला कन्दराहरू, वसन्तमा पालुवा पलाउँदै गरेका रुखहरू, वसन्तमा पालुवा पलाउँदै गरेका रुखहरू, उम्रिएका घाँसहरू, भित्रतिर लिप्सिएका प्राकृतिक क्विनेटाहरू, नजिकै कुल्चिएर थालिएको बारीको माटोको दिलसँगै हुर्कँदै गरेका मकैका बोटहरू, त्यही त हो नि हाम्रो स्वर्गतुल्य इन्द्रको बगैँचा।
इन्द्रको अमरावती, बादशाहको दरबार, अमीरको अलिसान महल, देशको भूगोलले बनाइदिएको हाम्रो प्रेमको ताजमहल त्यही त हो नि। हो, कान्ला कान्लीले शोभायमान खोल्सा खोल्सीमा विराजमान, थोरै उकालो थोरै असजिलो माहेको पहाड उक्लेर गन्तव्यको खोजमा उचालिँदै गरेको हाम्रो माहेको उन्यु टुसाउने प्रकृतिको मनोरम घर त्यही त हो नि। तल्लो किनाराको सडकबाट आँखा ठडाउँदा होस् कि पल्लो डाँडाबाट धुले सडकलाई छिचोलेर आँखा तिर्साउँदा होस् कि दिलसे निहाल्दा होस् दिलसे च्याउँदा होस् त्यो मनोरम शान्त प्रकृतिभित्र लुका मारी खेल्दै हामीले सास फेरेको अक्सिजन गिरिय त्यही त हो नि। झ्याउकिरीको झङ्कार सङ्गीतमा झुम्दै माहेको परिभाषा खोज्ने हाम्रो चुनौतीपूर्ण खुल्लम खुल्ला आलिङ्गनको स्वर्गीय अनन्तभूतिको त्यो सुन्दर भूमि हृदयको पानाभरि अमर बज अजर अमर बन्नेछ हाम्रो अतुल्य माहेको इन्द्रासनको स्वर्णे महल त्यही त हो नि। उठेका घाँसका लहराहरू सिराहरू सुतेर सुस्ताए झैँ लाजले ओइलाए झैँ बहेली खेल्न थालेका बोडी र सिमीका बोटहरू अनि सुक्खा माटोमा सिन्चित माएका सुखद जलहरू खुलेका आधारमा हृदय स्पर्श गरेर स्वार्थरहित मन र मस्तिष्कले मुटुको गहिराईमा नाप्दै धड्कन छिचोल्दै सङ्गमको त्रिवेणी हतारमै पार गरेका क्षणहरू त्यही त हो नि हाम्रो त्यो स्वर्गीय धरती। पवित्र भूमिको छातीमा खुल्ला गगनको छायामा शीतल हावा र चर्को घाम चराको आवाज र रुखको सुसेली स्वीकार्दै मनमा मनका फुलहरू सजिएको हाम्रो माहेको सुन्दर फुलबारी त्यही त हो नि। माहेको मन्दिर प्रेमका देवता अटाउने त्यो पवित्र तीर्थघर हाम्रो मन बिसाउन पीडा सुस्ताउन खुसी र हाँसु बाँड्न आत्मीयता पस्कन रोपनी रोपनी बीचको आधा आना त्यसभित्र पनि एक ज्यानको भार बिसाउनी भएको स्वर्गीय भूमि त्यही त हो नि। आहा आहा स्वर्ग तुल्य त्यो हाम्रो मायाको आलिसान महल वातानुकूलित खुल्ला प्रकृतिको कोठा त्यही त हो नि त्यही त हो नि। हजुर आहा कति मिठो कविता। यहाँको कवितामा देश बोलेको छ, माटो बोलेको छ, माया प्रेम बोलेको छ। हजुर अझै अझै यहाँलाई यस कविताको व्याख्या गरिदिनु न एकपल्ट। हजुर अब यो कविता सर्व हेर्दा चाहिँ एक जोडी जो प्रेममा मस्त छन् प्रेममा लिप्त छन् उनीहरूले प्रकृतिको कुनै ठाउँलाई आफ्नो एउटा स्थान बनाएर भेटघाटको माध्यम बनाएर आफ्नो भावना व्यक्त गरे जस्तो लाग्छ। तपाईँको प्रेम शब्दलाई मात्रै स्वीकार्ने र जसले मायालाई प्रेमलाई दुईजना बिचको सम्बन्ध भनेर मात्रै बुझ्दछ उसले त्यति मात्रै बुझ्दछ यो कवितामा। तर यो कवितामा हाम्रो नेपालको प्रकृति छ, उक्काली छ, ओह्राली छ, भन्ज्याङ छ, चौतारी छ, अनि धुले सडक छ, ओल्लो डाँडा छ, पल्लो डाँडा छ, अनि जङ्गल छ। त्यसमा हेर्नुहोस् हामीले नेपालमा खेतीबाली लगाउने बोडी सिमी सागको कुरा उठाइएको छ, अनि योभित्र तपाईँको आलिसान महल भनेको हामीले भोग्न नपारेको हामी सङ्ग्रहालयमा गएर हेर्ने चिजहरू अनि हामीले टिकट काटेर गएर दृश्य अवलोकन गरिने त्यस्ता विषयवस्तु र शब्दहरू ताजमहलको कुरा अनि त्यसै गरी आलिसान महलको कुरा स्वर्ग तुल्य स्वर्ग कसले देखेको छ र स्वर्ग त खुसी हो नि आत्माको प्रकृति हो नि। हो यो कुराहरूलाई यहाँ मैले इङ्कित गरेको छु। यसको अर्थ यो हो नेपाली माटोभित्र नेपालको कुनै कन्दरा खोल्साभित्र लगाइएको प्रेम जुन गाउँले प्रेम सहरको आलिसान ठाउँमा पुग्दा पनि यथावत छ किनभने त्यो प्रेम चाहिँ स्वर्ग थियो त्यो प्रेम फलफुल थियो त्यो प्रेम रस थियो सुभाष थियो भन्ने अर्थमा। एउटा संचारकर्मी पनि हुनुहुन्छ हजुर यहाँ संचारकर्मी भएर साहित्यतिर झुकाव किन बढी भयो? हजुर यहाँले अब मेरो पेसागत हिसाबलाई उचाल दिनुभएको छ होइन यहाँलाई धन्यवाद। वास्तवमा म मिडिया क्षेत्रमा मैले धेरै काम गरिरहेको छु अब साहित्यिक गतिविधिहरूमा अनि म टेलिभिजनहरूमा गरेँ रेडियोमा काम गरेँ पत्र पत्रिका गरेँ पत्र पत्रिका चलाइरहेको छु। यो अर्थले सञ्चार क्षेत्रमा काम गरिरहँदा देशका धेरै ठाउँका भूगोलहरूमा पुग्न पर्यो समाजका विभिन्न वर्ग र तह र तबकासँग सम्बन्ध गाँस्न पर्यो अनि सामाजिक गतिविधिभित्र रहेर हामीले धेरै काम गर्नु पर्यो। यो गरिरहँदा मलाई यस्तो भयो त्यहाँ विकृति देखियो विसङ्गति देखियो सामाजिक दृष्टिकोण देखियो त्यही कुरालाई मैले साहित्यमा अगाडि ल्याएँ। त्यस कारणले मलाई त्यो सञ्चार माध्यममा अथवा सञ्चार क्षेत्रमा काम गरिरहँदाखेरिको ऊर्जा चाहिँ मैले साहित्यमा पोखेँ। त्यसैले साहित्य र सञ्चार मेरो लागि एउटै रथ दुई पाङ्गा दुवैलाई सँगसँगै लागिरहेको छु। हजुर हजुर यो नै हजुरको एउटा बहुमुखी मान्नुपर्छ। हजुर अब धन्यवाद यहाँले यहाँको अन्तिममा एउटा छोटो रचना कविता सुनाइदिनु न। हजुर अब मैले अलिकति एकदमै छोटै सुनाउँछु म तर यो चाहिँ अब गलत अर्थमा नलिदिनु हुन म अनुरोध गर्छु। यो अलि रमाइलो अलि व्यङ्ग्यात्मक खालको पनि छ। यसको शीर्षक छ मेरो कथा होइन यो भन्ने शीर्षकमा छ। टपक्क टिपेर चपक्क च्याप्न खोज्दा लुपुक्क छातीमा टाँसिएर भुसुक्क निधाएकी थियो तिमी।
छपक्क छोपेर गहनाले लपक्क ढाकेर मायाले सर्लक्क लुट्न खोज्दा तिमीलाई सलाक सुलुक्क पग्लिएकी थियौ तिमी। कमलाङ्ग अङ्गालो हालेर चुस्स चुस्स चुम्बनका चस्का दिएर बिस्तारै होस बेहोस मधोस बनाउन खोज्दा तिमीलाई मन्द मुस्कानका साथ ओठले ओठसँग मितेली लगाएर एक्कासी पानी पानी भएर निथुक्क भिजेकी थियो तिमी। बिस्तारै बिस्तारै सन्तुलित बेहोसी बनाएर मुटुका धड्कनलाई अचक्खाली बढाएर लामो लामो सासको सुस्केर लिँदै तिमीमा मूल फुटेको मायाको त्यो जरुवा पानी कल कल पिउने स्वार्थ सङ्घालेर बल बाहुले बेसरी कस्तै अङ्गालोमा अटाउन खोज्दा लिप्त लिप्त भएर उत्कर्षमा पुर्याउन खोज्दा तिमीलाई एक्कासी खतरा खुत्रुक भएर सबै हाल बेहाल छताछुल्ल हुँदा बल्ल थाहा पाएँ अब सम्झने छुइनँ तिमीलाई नक्कली तनमा रमेर स्वप्नीमा रस स्वादन गर्ने छुइनँ तिमीलाई कहिले। माया प्रेमको कविता। अब हामी कार्यक्रमको अन्त अन्ततिर आएका छौँ। हजुर हजुरलाई अन्तमा मैले सोध्न छुटेका र हजुरलाई मनमा भन्न मन लागेका केही कुरा छन् भने भनिदिनु। हजुर अब युनिभर्सल टेलिभिजनको प्रस्तुति कार्यक्रम स्रष्टा संवादमा मलाई बोलाइदिनु भयो। तपाईँ प्रस्तुता सुशीला ढकालप्रति म हार्दिक आभार व्यक्त गर्छु। र अब एउटा साहित्यकार एउटा सञ्चारकर्मी एउटा कार्यक्रम सञ्चालक व्यक्तित्वलाई बोल्ने क्रम त कहिले टुङ्गिँदैन। धेरै विषयवस्तु रहन्छन् र हामीले भन्नुपर्ने पनि धेरै कुरा छन्। त्यसो भन्दा भन्दै पनि म यहाँहरूलाई यो कार्यक्रम मार्फत आदरणीय दर्शकहरू जसले कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूप्रति सबैप्रति आभार व्यक्त गर्दै टेलिभिजन टिम र तपाईँ प्रस्तुताप्रति पनि आभार व्यक्त गर्दै अन्तमा के भन्न चाहन्छु भने नेपाली भाषा र साहित्य अहिले राज्यको कारण पनि र हाम्रो अबुझको कारण पनि अप्ठ्यारो परिस्थितिमा बल्ल बल्ल सङ्घर्ष गरिएको छ। त्यसको उदाहरण तपाईँ अहिले राज्यले जबरजस्ती थोपारेको इम्बोस नम्बरतर्फ जानुहोस्। त्यो इम्बोस नम्बरमा नेपाली भाषा लेख्नको लागि सरकारलाई गाह्रो भएको छ, सरकारी निकायलाई गाह्रो भएको छ। हाम्रो भाषा साहित्यका महारथीहरू भाषा साहित्यलाई नेपाली भाषा साहित्यको माया गर्नेहरू अहिले आन्दोलनरत हुनुहुन्छ, हामी पनि त्यसमा सहभागी छौँ। त्यही उदाहरण हेरेर म के भन्छु भने नेपाली भाषा साहित्य राज्यको कारण पनि अहिले अपमानित भएको छ, लखेटिएको छ, नेपाली भाषालाई बिगार्ने प्रयत्नमा लागेका छन् भने हामी सबै मिलेर नेपाली भाषा बचाउँ, नेपाली साहित्य बचाउँ, जुन हाम्रो मुटु हुनेछ। यदि मुटु नै भएन भने जति बलियो शरीर भए पनि सायद काम लाग्दैन होला। त्यो जिउँदो लास बोकेर हिँड्नुभन्दा सानो मुटु जुन ऊर्जाशील हुन्छ त्यसलाई बोकौँ भन्ने आग्रह गर्दै यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो, आइदिनुभयो, हाम्रो निम्तालाई स्वीकारिदिनु भयो, आइदिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।